Welcome back once again to a brand new episode. भर्खरै उठेर फ्रेस भइसकेँ म अझै पनि मजाले निद्रा छोडेको ठाउँमा एन्ड इट्स टाइम फर टी। अनि आजको स्पेसल चाहिँ के छ त भन्दा आज पिकनिक छ होइन, स्टाफको टिचर्सहरूको पिकनिक छ स्कुलमा। अनि त्यही भएर चाहिँ जानुपर्ने। बाहिर यति धेरै खुसी लागिरहेछ। बिहान 6 बजी बोलाएको थियौँ हामीले स्टाफलाई, अहिले 8 बजिसक्यो, अझैसम्म म गएको छुइनँ। अनि यता चाहिँ हिजो सङ्क्रान्ति थियो, त्यसैले धेरैजना पाहुनाहरू भेला हुनुहुन्छ। आदि मात्रै हुनुहुन्छ अहिले यहाँ। मिनाजी हुनुहुन्छ, बाबु हुनुहुन्छ, आमा हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, भान्जो भान्जी, नानी। एभ्रिथिङ इज गेट सेट, आई एम रेडी। एन्ड म ल्यापटप यहाँ रहेछ, ल्यापटपलाई चट्टसँगले टोपी लगाएर ब्याग, फ्रन्टको ब्याग भिरेर आई विल। एन्ड फाइनली चारले आइसकेको छु। हेलो। एन्ड यता हाम्रो इन्द्र सर के गर्दै हुनुहुन्छ थाहा छैन। हेलो इन्द्र सर। हेलो, हाई, हाउ आर यु? गुड, हाउ आर यु? आई एम फाइन। ह्यापी पिकनिक। एन्ड यो चाहिँ इन्द्र सरको पसल जाने हो नि। डो भिजिट दिस प्लेस फर डेरी एन्ड ग्रोसरी प्रोडक्ट। दुई प्याकेट लिनु न हुन्छ। र अब चाहिँ हामी निचाझोडातिर जाने कुरा छ। निचाझोडा कहाँ हो भन्दा यहाँ अलि मुनि वन विभाग छ, पुरानो वन विभाग हो, जसका मुनितिर अडि पर्छ। त्यो ठ्याक्कै चारालीको भद्रपुर रोड हो। अनि अरू ए अनि त्यति हो। अनि आजको पिकनिकको स्पेसल चाहिँ के छ त भन्दा यहाँ भाँडाकुँडा छ। अनि मेन स्पेसल चाहिँ यहाँ छ होइन। अनि एउटा त बिस्टी आएर सबै खतम पारिसकेको छ। झन्डै लड्ने यहाँ। फाइनल्ली आई एम ब्याक हियर होइन। एउटा बस यता आएर बसेको छ, हाम्रो केही स्टाफहरू यता हुनुहुन्छ। एन्ड दिस इज द प्लेस वेयर वी गोना स्पेन्ड द होल डे अराउन्ड। अनि यो नयाँ बनिएको झोडा हो। यहाँनिर एउटा बस आउँदैछ, द्याट्स द बस। लेट देम कम, वी विल टक विथ देम। अनि यही ठाउँमा हाम्रो आजको हल्दै बित्नेवाला छ। यतापट्टि पिकनिक स्पोट छ त्यहाँनिर, त्यो ठाउँतिर त्यतातिर बस्छु होला सायद। टावर चाहिँ हामीले हात्तीदेखि बस्नको लागि बनाइएको थियो। यो भर्खरै नयाँ कन्स्ट्रक्ट गरेको, यहाँनिर काम सकिएकै छैन। एन्ड इट लुक्स लाइक दिस होइन। यहाँनिर बोटिङको सुविधा पनि छ जस्तो देखियो, पहिल्यै देखेको थिएँ। मेबी वी विल ह्याभ टु पे एक्स्ट्रा मनी फर द्याट। अहिलेसम्म यहाँ गेट एन्ट्रीको चाहिँ फिज लागेको छैन। इट्स असम यार। यहाँनिर म ड्रोन सुट पनि लिन्छु अहिले भरे। सजावट त सुरु भइसकेको रहेछ, राम्रै सजावट रहेछ। नमस्कार, म चन्द्र प्रसाद सिग्देल, यो हातेमालो सामुदायिक वन उपभोक्ता समूह मेचीनगर 13-14 को अहिलेको वर्तमान अध्यक्ष। यो हातेमालो सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत रहेको यो निचाझोडा सिमसार क्षेत्र हो। यो करिब 22 हेक्टर जमिन छ। यसमा चाहिँ यो पर रोडदेखि लिएर यो खाली यहाँ वरिपरिको भागहरू जुन बोट बिरुवा नभएको सिमसार क्षेत्र छ, त्यो चाहिँ 22 हेक्टर छ। यसमा हामीले लगभग 72 सालदेखि यो सिमसारको काम सुरुवात गऱ्यौँ। अहिलेसम्म हामीले 4 करोडभन्दा बढी यहाँ हाम्रो आन्तरिक सामुदायिक वनको वार्षिक कार्ययोजना अन्तर्गत प्रत्येक वर्ष अलिकति गर्दै बजेट छुट्याएर यसलाई विकास गर्नलाई, पर्यटनहरू भित्राउनलाई अगाडि बढाउँदैछौँ। निरन्तर रूपमा कामहरू भइरहेको छ। अहिले आएर यो पछिल्लो दिनहरूमा चाहिँ क्रमशः 500-600 स्थानीय चन्द्रगढी, चाराली, धुलाबारी, बिर्तामोडदेखि पर्यटकहरू आइरहनु भएको छ। राम्रै हुँदैछ, घुम्दै हुनुहुन्छ। र यसलाई हामीले अब 5 वर्षभित्रमा यसको चाहिँ धेरै कामहरू यहाँ गर्नु छ। यहाँ चाहिँ बाल नानीहरूलाई चाहिँ खेल्ने चिल्ड्रेनको लागि, अनि अर्को वृद्धहरूलाई, सबै कुराहरू समेटेर धेरै काम गर्न बाँकी छ। निरन्तर गरिरहेका छौँ। अहिले हाम्रो यो वर्षको बजेटमा पनि करिब 2 करोड जति यहाँ हामीले विनियोजन गरेका छौँ। एन्ड वी स्टार्टेड। हेलो एभ्रिवान। बिहान बिहानै आएर सबैजना आगो ताप्नु हुँदैछ यतातिर होइन, यतातिर। एन्ड अब यो भिडियो हान्न छोडेर म सामान लान्छु, फेरि अहिले गाली खाइन्छ होइन। सो आई विल सी यु लेटर। भयो भयो भयो। इज अ टाइम फर ग्राइन्डिङ है। हाम्रो म्याम रिसाइरहनु भएको छ। फोन झारिदिएँ अरे, अनि प्लस मैले गीत चाहिँ बन्द गरिदिएँ। आवाज धेरै आयो भने यार यो पनि बन्द गर्छु।
ब्लॉग के लिए कुछ भी करेंगे। आवाज आइरहेको थियो, यो ग्राइन्डर चलाइरहेको छु नि त म, अनि त्यही भएर। अनि यता चाहिँ हाम्रो टिमहरू सबै हुनुहुन्छ, काम गरिरहनु भएको छ सबैजनाले। अनि यसो चट्टसँगले भ्लग गरौँ भनेर गीत चाहिँ बन्द गरिदिएको, मेरै कन्ट्रोलमा छ यो पनि, त्यही भएर। अदरवाइज कपिराइट क्लेम आइदिन्छ, स्ट्राइक आइदिन्छ, के आउँछ टेन्सनै टेन्सन छ। करिबन 10:30 भएको छ, चिया चाहिँ खाइयो बिहान आएर। यता हाम्रो म्यामहरूको निकै ठुलो सहयोग योगदान चलिरहेको छ, सबैले बसेर काम गरिरहनु भएको छ। हेलो ह्याप्पी पिकनिक। अनि यता डान्स चलिरहेछ भने यता कम्युनिटी गाइडलाइन्सको स्ट्राइक लाग्ने खालको चिजहरू चलिरहेछ। सो आई वन्ट सो द्याट होइन। भेजिटेरियनको लागि कोपी पाक्दैछ, यता नन भेजिटेरियनको काम हुँदैछ। हाम्रा टोलीहरू त्यहाँ डान्स हानी बसेका छन्, कपिराइट क्लेमले टेन्सन लागिरहेको छ। एन्ड फाइनली यहाँनिर कोब्रा हन्टिङ चल्दैछ। ल खेल तास, नागाल्यान्डको मान्छे भानुले त समाउँछ नि च्यापै। यो कुन छ अब? ढोडे तर यत्रो त यो भ्यानमस हो कि भ्यानमस हो? हजुर यसको डबल थियो यही नै भ्यानमस हो। जयर हुन्छ कि हुँदैन यसमा? हुन्छ पुछारमा हुन्छ यसको हो र हुँदैन हुन्छ पुछाले हिर्का हुन्छ त्यहाँ हिर्का टेका हुन्छ हो र भर्खरै एउटा सर्प उद्धार भइसकेको छ यहाँनेरि हाम्रो सबै टोली टिम भएर हाम्रो कुमार सर। अनि आज चाहिँ भ्लग बन्दैछ, चट्टा मिठो छोटो चटक्क परेको। अनि यो चाहिँ दामी ठाउँ रहेछ यहाँनिर होइन। अनि हाम्रो टोली टिमहरू अब हाम्रो के पार्टी। हेलो हेलो लाल सलाम हेलो जुवा गाइस भ्लग लेट्स अन। मजाले खोलेपछि यहाँको एउटा ड्रोन सुट मजाको हान्छु होइन। एन्ड आई विल सो यु गाइस। बज्न लागिसक्यो। यहाँ दिदीले चटपटे बनाउनु हुँदो रहेछ, चट्टसँगले 20-25 को चाहिँ यसो बसेर चटपटे खाम। कहिले 30 को चटपटे बनाइदिनु न ल मजाक। र फर्स्ट फेजको खाना तयार। कस्तो रहेछ खाना नास्ता? सुपर स्पेसियल। एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो छ? र सबैजनाको प्रतिक्रिया अनुसार राम्रै छ भन्ने आयो। अब हामी पनि चाखौँ त भनेको रे, खोइ कता हो चाख्नु पर्ने। प्लेट यहाँनिर आउँदैछौँ अनि भिडियो के अरे आइफोन भाडा तिरेर फोटो खिच्न लागिरहेको छु आइफोनबाट। आइफोन बोक्न नै गाह्रो छ होइन। हाम्रै स्थानीय निचाझोडा सिमसारमा आइरहेको छु। एकदमै राम्रो बनाइएको रहेछ। हामीलाई यहाँनिर यहाँ वरपर हुने महानुभावहरूलाई चाहिँ यो एकचोटि अवश्य पनि घुम्न आइदिनु हुनका लागि अनुरोध पनि गर्दछु। एकदमै राम्रो बनेको छ निचाझोडा। अहिले भरे म ड्रोन सुट हालिहाल्छु, तपाईँहरूलाई देखाइहाल्छु चट्टसँगले कतिको राम्रो छ। र जता गयो त्यतै राम्रो छ होइन। अनि जता राम्रो त्यतै फोटो खिच्न मन लाग्छ। सो मेरो फोनको ब्याट्री नै सिद्धिन लागिसक्यो। खिचिदिनु अरे पुरा बिजोग छ मेरो होइन। यही चाहिँ अलिकति गाह्रो के। अनि ल फिलहाल चाहिँ हामीहरू बोटिङको लागि निक्लिसकेको छौँ। र यता हुनुहुन्छ एन्ड अनि आज पाइलट भइएको छ, बोटको पाइलट। यताबाट चट्टसँगले घुमाउँदै हिँड्दै अब एउटा छोटो मिठो चट्टसँगको ड्रोन क्लिप हेर्नु होला, इन्जोय गर्नु होला। बोटिङको पनि बाहिरको भित्रको सबैतिरको होइन। एन्ड पूजा हेलो हाउ आर यु? एन्ड दिस साइड सम्झना हाउ आर यु?
I will show you something. Lotus हो यो यहाँ हेर न कैसे तुझसे ड्रोन सुट फाउन्ड लिएको थिएँ मैले हेर्नुभयो होला सायद ड्रोनहरू सबै यहीँ राखिरहेको छु मैले जस्ट एट होइन ताकि सजिलो होस् एक्सेस गर्न भनेर सामान हरायो भने फेरि एकैचोटि 15-20 हजारको सामान हराउँछ एउटा झऱ्यो भने अब चाहिँ यहाँबाट यस्तो घुमेपछि हामीहरू उसमा पुगिने रहेछ स्टपिङ पोइन्टमा पुग्दिउँ न त होइन सबै एकछिन हामीहरू खानासाना खान्छौँ केही खानपिन भएको छैन नास्ता गरियो 1:30 भइसक्यो एकछिन हामीहरू निक्लिन्छौँ टक्क सकेर खान सक्यो उहाँ घुमाउँदैछ सो अहिले चाहिँ हामीहरूको खाने बेला भएको छ एकदम राम्रो छ खसीको मासु छ नन भेजिटेरियनको लागि भेजिटेरियनको लागि पनिरको व्यवस्थापन गरिएको छ अचार सचार चट्टसँगले खानाको समय मजाले पकौडा खसीको मासु होइन आज म्याम एकदम राम्री भएर आउनु भएको छ थ्याङ्क यू टिकटक कतिवटा बनाउनु भयो म्याम 2-4 वटा बनाउनु भयो जे होस् भाइरल होस् भन्ने खुसी छ यता म्यामहरू एकदम नाचेर होला र सुभाष ब्लगलाई के भन्न चाहनुहुन्छ Keep it up keep going on कन्टेन्ट राम्रो होस् र सबैले सब्सक्राइब गरिदिनु लाइक सेयर एन्ड कमेन्ट यो एकदम जरुरी छ अगाडि गएर अब जस्तै तपाईहरुकै एउटा इन्करेजमेन्टले गर्दाखेरि हुन्छ हैन र सबैजनाले ग्रुपिङ फोटो लिइसकेको अवस्था छ अनि सबजना यहाँ तयारी सब्स्क्राइब हाम्रो सुभाष सरको च्यानलमा सबैले सब्स्क्राइब गरिदिनु होला ठिकै छ अब हामी यहाँदेखि बिदा लिँदैछौँ हाम्रो नन्दु ब्रदर हुनुहुन्छ जति पनि फोटो छ नि हैन स्कुलको फोटो ग्रुप फोटो अहिले सुरुदेखि अहिलेसम्म काउन्ट गरेर हेर्नुपर्दा हाम्रो नन्दु दाजु चाहिँ पहिले एकदम पुरानो हुनुहुन्छ उहाँले वनमै आयो हाम्रो सर्ट पनि मिल्दो रहन्छ नि त हल्का हैन र यसलाई पर्यटक स्थल बनाउनु पर्छ हामीले आजको वनभोज कस्तो ल अब यहाँदेखि हामीहरू यो भ्लगलाई क्लोज गर्दैछौँ प्लिज मेक स्योर टु सब्सक्राइब द च्यानल एन्ड कमेन्ट हैन र आई विल मेट यु अन अ नेक्स्ट भिडियो टिल देन स्टे सेफ टेक केयर सी यु अगेन बाय बाय